बाध्यताको सहरमा छु आमा, जहाँ आफ्नो भन्ने कोही छैन। व्यवहारले टिकाएको सम्बन्ध मनबाट कहाँ टिक्न सक्थ्यो र आमा। नजिकै दसैँ पनि आउन लागिसक्यो। फुलेका होलान् आँगनमा हजारीका फुलहरू, झुलेका होलान् हरिया धानका बालाहरू। प्रकृतिले हराभरा सुन्दर मेरो त्यो सानो गाउँ। मिठो माया छ, धेरै सम्झना छ। पसिना बिग्ने सहरमा छु आमा, रहरको कुनै अर्थ छैन। सपना छन् अनगिन्ती, तर पुरा गर्न सकेको छैन। मेहनत परिश्रम गर्दैछु, सके पुरा गरौँला, नसके मेरो घर फ्यामिलीलाई खुसी बनाउला भन्ने कोसिसमा यो स्वदेशमा घाम पानी इत्यादि कुराहरूलाई भुलेर बसेको छु। बन्द पिजडा जस्तै भएको छ जिन्दगी, जहाँ खुल्ला आकाशमा देख्न त सक्छु तर उड्न सक्दिनँ।